नमस्ते, म रविन्द्र ढुङ्गेल। आदरणीय दर्शकहरू, बागमती अनलाइन खबरको विशेष प्रस्तुति बागमती विशेषमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो विशेष सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि नेकपा एकीकृत समाजवादीका काठमाडौँ जिल्ला अध्यक्ष एवं बागमती प्रदेश सभाका सदस्य माननीय कुसुम कुमार कार्कीज्यू हुनुहुन्छ। उहाँ नेपालको कम्युनिस्ट राजनीतिमा लामो समयदेखि परिचित नाम हो र सँगसँगै उहाँ अहिले एमालेबाट विभाजित भएको नेकपा एकीकृत समाजवादी पार्टीमा हुनुहुन्छ र उहाँहरूले भनिरहनु भएको छ कि नेपालमा नवीन समाजवादी क्रान्तिको उदय भएको छ र यसमा चाहिँ सम्पूर्ण नागरिकहरूलाई गोलबद्ध बन्नका लागि उहाँहरूले अपिल गरिरहनु भएको छ, उहाँहरूले आग्रह गरिरहनु भएको छ। यसै विषयलाई बढी केन्द्रमा राख्दै र उहाँहरूको पार्टीले लिने अबको एजेन्डा कस्तो हो, उहाँहरूले तयार गर्ने अबको राजनीतिक कार्यदिशा कस्तो हो र उहाँहरूले कसरी प्रभाव पार्न सक्नुहुन्छ, उहाँहरूले राष्ट्रलाई समृद्ध बनाउने कुरामा होस् अथवा चाहिँ जनतालाई लोकतन्त्रको वास्तविक आभास गराउने कुरामा होस्, राष्ट्रियताको स्वाधीनताको सन्दर्भमा होस्, कसरी चाहिँ उहाँहरूले ह्यान्डल गर्न सक्नुहुन्छ, राष्ट्रलाई कसरी चाहिँ उन्नत प्रगतिशील र समृद्ध बनाउन सक्नुहुन्छ भन्ने विषयलाई बढी केन्द्रमा राखेर आजको विशेष सन्दर्भलाई हामी तयार गर्नेछौँ। सर्वप्रथम हाम्रा आजका विशेष अतिथि माननीय कुसुम कुमार कार्कीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। यहाँहरूको नवीन समाजवादी क्रान्तिको उदय गर्नुभएको छ नेपालमा, हार्दिक बधाई छ। धन्यवाद। र सँगसँगै यहाँहरूलाई धेरै चुनौती आइपरेका छन्, यहाँहरूले महसुस पनि गरिरहनु भएको छ। यहाँले मुख्य भिडन्त त कम्युनिस्टसँगै गर्नु पर्ला जस्तो देखिन्छ वास्तवमै हेर्ने हो भनेदेखि। के वास्तवमा नेपालमा कम्युनिस्ट छन् वा छैनन्? के कम्युनिस्ट पार्टीबाट कम्युनिस्ट पार्टी जन्मिएको हो अथवा चाहिँ कम्युनिस्ट काङ्ग्रेसको अथवा चाहिँ अन्य धारतिर लागेको कारणले तपाईँहरू पार्टी खोल्न बाध्य हुनुभएको हो? म नागरिक पनि हो। सबैभन्दा पहिला बुझिदिनु पर्ने भनेको पहिला राजनीतिक कर्मीहरू सबै पहिलो त नागरिक हो। हामीले पहिला के गर्यौँ भने हामी नागरिकै होइन भन्ने तहको हाम्रो विश्लेषण रह्यो। हामी चाहिँ नागरिक भन्दा माथिल्लो तहको माथिल्लो दर्जाको कुनै प्राणी हो भनेको। तपाईँहरूले त विचारको प्रतिनिधित्व गर्ने त नि, तपाईँ त नेता पनि त नि। पहिलो त नागरिक हो। पहिलो हामीले सोच्नुपर्छ हामी नागरिक हौँ। हाम्रो उद्देश्य भनेको नागरिकको जीवनस्तर सहज होस्, सरल होस् हैन, र सक्दासम्म समृद्ध नेपाल निर्माण गर्ने र नागरिकलाई धनी बनाउने हैन, उसको लाइफस्टाइल सहज बनाउने राजनीतिको प्रमुख उद्देश्य यही नै हो। र यो लामो समय हामीले अनुभव गरिरहेको नागरिक आफै त धनी हुन सक्दैन, त्यहाँ म्यानेजमेन्ट पार्ट रहन्छ। त्यसको महत्त्वपूर्ण जिम्मेवारी भनेको राजनीतिक दलकै हो, जसले सरकार सञ्चालन गर्छ, राज्य सञ्चालन गर्छ, नीति निर्माण गर्छ, उसकै हो। तर लामो समय हामीले हेर्दाखेरि त्योतर्फ देशलाई अगाडि बढाउन सक्यौँ। फाटाफुट्टा कामहरू भयो होला नि, केही चाहिँ होइन 46 सालपछि केही कामहरू भयो, तर हामी यति धेरै काम गर्न सक्छौँ। विचलित भयो भन्नु खोज्नु? विचलित होइन, हामीले जानेनौँ, हामीले बुझेनौँ र हामीले त्यो हैसियतै हामीले राख्यौँ। तपाईँ आफै स्वीकारिरहनु भएको छ? स्वीकार्यो भने वास्तविकता यही नै हो। मैले भने त्यस कारण मैले अघि सुरुमा भने म नागरिक हुँ। नागरिक भएर सोच्नुपर्छ पहिला हामीले। मैले नेता भएर सोचेँ भने के नगरेँ भन्न सकौँला, नागरिक अगाडि मैले झुट बोल्न सकौँला होइन, धेरै कुरा गरेँ भन्न सकौँला, तर चेक गर्न सक्थ्यौँ नि त्यसको त हामीले 5% पनि गरेनौँ। तलबाट माथि हेर्दाखेरि केही पनि भयो जस्तो देखिएन। नागरिक भएर हेर्दाखेरि हामीले एउटै गल्ती गर्छौँ, हामी शासक भएर हेर्छौँ। शासक भएर हेर्दाखेरि धेरै कुरा गर्न सकिया होला, शासकहरू भएर हेर्दाखेरि धेरै किलोमिटर बाटो बन्यो भन्न सकौँला होइन, अरू धेरै स्कुल कलेजहरू पनि के बन्न सक्यौँ होला। तर नागरिकको ठाउँबाट नागरिकको आँखाबाट हेर्दाखेरि हामीले कति डेभलप गर्छौँ होइन। जुन हाम्रो छिमेकीलाई पनि हेर्नु पर्यो नि त हामीले, अरू कहाँ पुगे, कहाँबाट कहाँ पुगिसक्यो। तुलनात्मक स्तरमा हेर्दा धेरै कमजोर छ। हाम्रो यत्रो प्रचुर सम्भावना भएको देश, समृद्धिको यति धेरै सम्भावना भएको देश, मलाई लाग्छ अन्त हुँदैन। हाम्रो देश सानो होला तर टुरिज्ममा त्यतिकै धेरै सम्भावना, उद्योगमा त्यतिकै धेरै सम्भावना, खनिज पदार्थ त्यतिकै धेरै छ, जलस्रोतको त्यतिकै धेरै सम्भावना, कृषिको त्यतिकै धेरै सम्भावना, वन क्षेत्रको त्यतिकै धेरै सम्भावना, र यति धेरै 6-6वटा सेक्टर रहेको देश कमै हुन्छ होइन। हामीले त 10 वर्षमा त कहीँ पलट गर्न सक्छौँ, तर त्योतर्फ देश अगाडि बढ्यो त भन्दा बढेन होइन। मैले पोलिटिकल फ्रेमवर्कभित्र त्यो कुराहरू राख्नु नै भएन, हाम्रो एजेन्डै बनेन। समृद्धि अहिले हाम्रो योभन्दा अगाडिको तपाईँ लामो समयदेखि कम्युनिस्ट राजनीति हुनुहुन्छ, मैले अघि पनि भनिसकेँ। तपाईँले त देख्नु भएको थियो होला नि? त्यस्तो हुँदो रहेछ नि, हाम्रो लेभलबाट देखेर पुग्दैन। प्रमुख
नेताले यो देख्नुपर्छ अथवा सरकारमा जाने प्रधानमन्त्रीले यो कुरा मन्त्रीले देखेर पनि पुग्दो रहेछ मन्त्रीले देख्दा केही कुरा होला होइन पार्टी अध्यक्ष पार्टीका प्रमुख नेता र त्यसमा प्राइम मिनिस्टरले देख्न सक्दाखेरि मात्रै होइन हामीले चाहेको जस्तो देश निर्माण गर्न सक्छौँ मैले अघि भने यति धेरै सम्भावना भएको देश भनेको कमै हुन्छन् विरलै हुन्छन् एउटा दुईटा सेक्टर हुँदाखेरि एउटा दुईटा समृद्धिको आधार हुँदाखेरि आज यति धेरै समृद्ध भएका मुलुकहरू छन् होइन तेल मात्रै बेचेर खाडी मुलुक यति धेरै धनी भएका छन् हाम्रो देशमा त मैले भने छवटा त एकदम मेजर सेक्टर छ मेजर आधारहरू छ खोइ त्यहाँ काम मैले नि यो अगाडिको हाम्रो सरकारको मेजर एजेन्डा भनेको दुईटा तिनवटा एउटा समृद्ध नेपाल निर्माण दोस्रो भनेको सुशासन र तेस्रो भनेको संहिताको सुदृढीकरण होइन हामीले यो तिनवटा विषयमा के काम गर्यौँ तिनवटा मेजर विषयमा जुन चाहिँ योभन्दा अघिल्लो सरकारको प्रमुख एजेन्डा थियो के काम गर्यो समृद्धिमा छलफल गरेको कहीँ सुन्नुभयो समृद्धिको सफल कहीँ उच्चारण भएन भाषणमा समृद्धिको उच्चारण भएर पुग्दैन समृद्धिको सभालाई फ्रेमवर्क बन्यो काम भयो समृद्धिको सभामा छलफल भयो राष्ट्रिय बहस भयो कहीँ पो भएन सुशासनको सभालाई छलफल पो भएन सुन्यौँ हामीले सुनेनौँ मैले सुनिनँ म त एउटा जिम्मेवार पदमा पनि छु होइन इलेक्टेड प्रतिनिधि पनि हो मैले सुनिनँ भने चाहिँ अरू नागरिकले के सुन्दा होइन त्यो संहितालाई त हामीले कमजोर बनायौँ बलियो बनाउने होइन संहितालाई कमजोर बनायौँ केन्द्रको एकाइको रूपमा यसलाई परिभाषित गऱ्यौँ है गर्न चाह्यौँ भन्यौँ नै खुलेरै गभर्मेन्ट लेस जस्तो भयो गभर्मेन्ट लेस होइन हामीसित त्यो भिजनै भएन हामीले रङ्गशाला बनाउने कुरा पुनर्निर्माण हो अनि धरहराको पुनर्निर्माण रानीपोखरीको पुनर्निर्माण समृद्ध नेपाल बनायौँ भनेर हामीले घोषणा गऱ्यौँ योभन्दा चाहिँ होइन भद्दा मजाक भनौँ अथवा योभन्दा नागरिक भनेको यहाँहरू त अघिल्लो नेपाल कम्युनिस्ट पार्टीको सरकारमै हुनुहुन्थ्यो भनौँ सरकार सत्ता पक्षमै हुनुहुन्थ्यो नि तपाईँहरू त त्यही त हाम्रो असहमति हाम्रो गम्भीर असहमति नै त्यही हो सरकारले काम नागरिकको अपेक्षा अनुसार अथवा हाम्रो प्रमुख एजेन्डा प्रमुख दायित्वमा हामीले काम गर्न सकेनौँ नागरिकमा निराशा बढ्यो त्यस कारणले छलफल गरौँ सरकारको कामलाई चुस्त दुरुस्त बनाऊ बेटर बनाऊ योभन्दा राम्रो रङ गर्नुपर्छ यो जनता अपार विश्वास यस्तो विश्वास फेरि पनि आउँछ भन्ने होइन अहिले इमिडिएट कल्पना गर्न सकिन्न यदि हामीले राम्रो गर्न सक्यौँ भने 20-30 वर्ष चाहिँ होइन नागरिकहरूले यो पार्टीलाई विश्वास गर्न हामी त्यही हिसाबले हामीले भन्यौँ छलफल गर्नुपर्छ अब पार्टीमा छलफल गर्नुपर्छ अब सरकारको कामको सवालमा पार्टीमा मूल्याङ्कन गर्नुपर्छ समीक्षा गर्नुपर्छ र सरकारको कमी कमजोरलाई करेक्सन गर्नुपर्छ राम्रा कुराको सवालमा पार्टीले धन्यवाद दिने कुरा भयो र नराम्रा कुरा छन् भने त्यसलाई करेक्सन गर्ने कुरा भयो र थप सुझाव दिएर पार्टी र सरकार संयुक्त रूपमा मिलेर चाहिँ देश समृद्ध बनाउनुतिर लाग्नुपर्छ सुशासन दिनतिर लाग्नुपर्छ र भनेपछि सरकारको पार्टी छुट्टै र तपाईँहरूको पार्टी छुट्टै छुट्टै त्यतिखेर पनि बन्दै गइरहेको थियो पार्टीको मातहत कहाँ सरकार भयो त पार्टीलाई त गन्दै गर्ने अहिले हामीले किन विद्रोह गर्नु पर्यो अहिले चोइटेर गएको भन्नुभयो छुटेर गएको भन्नु वास्तवमा छुटेर गएको चोइटेर गएको विषय होइन यो विद्रोह नै हो विद्रोह हुन्छ नि त घरमा पनि विद्रोह हो कि प्रगतिशील आधार हो तयार गरे अहिले विद्रोह गरेर हामीले जे गर्न सक्छौँ विद्रोह भने अलिकति नकारात्मक शब्द पनि होला विद्रोह भनेको चाहिँ अलिक कमजोर हुने अवस्था पनि होला प्रगतिशील आधार तयार गरेको भन्न सकिन्न यसलाई त्यसको लागि विद्रोह हामी यसरी बुझ्छौँ जे गर्न सक्थ्यौँ मैले भने यति धेरै एजेन्डा छन् जसमा चाहिँ हामीले केही पनि काम गर्न सकेनौँ केही गर्न सकेनौँ होइन त्यो काम गर्न सकिन्थ्यो भन्ने मान्यता राख्छौँ हामी यो कम्युनिस्ट पार्टीले मात्र गर्न सक्थ्यौँ मैले भने हामीले कम्तीमा पनि 30-40 वर्षदेखि देखेको सपना हो समृद्ध नेपाल कम्युनिस्ट पार्टीको बहुमतको सरकार आउँछ होइन त्यस पछाडि अरूले नगरेको काम यसले गर्छ हाम्रा छोरा नाति चाहिँ अब यस्तो देश हेर्न पाउँछ समृद्ध देश हेर्न पाउँछ समृद्ध मुलुक हेर्न पाउँछ होइन उनीहरू यहाँभन्दा विदेश जाँदाखेरि उनीहरूको पासपोर्ट हिँडिसकेपछि ओहो यस्तो राम्रो नागरिक यस्तो देशको समृद्ध होइन सम्पन्न देशको नागरिक राष्ट्रलाई चाहिँ त्यो पुरानो हालतबाट झन् चाहिँ कमजोर हालतमा पुर्याउने काम केपी ओलीले अथवा चाहिँ एमालेले पुर्याएको हो झन् कमजोर भन्दिनँ मैले भने 50 वर्षदेखिको हाम्रो सपनामा तुषारपात भयो नागरिकको सपना तुषारपात भयो मतलब भन्छ अपराध भयो होइन त्यति बेलाको जिम्मेवार नेताले जसमा यो जिम्मेवारी थियो उहाँले त अपराध गर्नु लाखौँ कार्यकर्ताले यही सपना देखेका थिए
कम्युनिस्ट पार्टीको सरकार आउँछ, कम्युनिस्ट पार्टीको बहुमतको सरकार आउँछ र हामीले रियलाइज के गरेका थियौँ 51 सालमा अल्पमतको सरकार भएर हामीले गर्न चाहेर पनि गर्न सक्छौँ। त्यस कारण बहुमतको सरकार आउँछ र हामी समृद्ध नेपाल बनाउँछौँ, हामी बेटर सरकार दिन्छौँ, राम्रो सरकार दिन्छौँ, नागरिकको सरकार दिन्छौँ, सुशासन दिन्छौँ भन्ने हाम्रो परिकल्पना थियो। भनेको लामो समयदेखि त यहाँहरूको सरकार नै बनेन, लामो समयदेखि यहाँहरूको सरकार नै बनेन, कङ्ग्रेसको सरकार मात्रै दोहोरिरह्यो। तर अहिले फेरि तपाईँहरूले चाहिँ कङ्ग्रेस सरकार किन दोहोऱ्याउनु भयो त? होइन, मैले भने अलि अगाडि जान्छु म, मिलिजुली सरकारबाट त्यति धेरै एक्सपेक्टेसन हुँदैन होइन। त्यहाँ आफ्नै त्यसको प्राप्ति कुराहरू हुन्छन्, अब धेरैका कुरालाई चाहिँ समेटेर जानुपर्छ, धेरै एक्सपेक्टेसन हुँदैन। एक्सपेक्टेसन भनेको बहुमतको सरकारबाट हुन्छ र त्यो हाम्रो अपेक्षा हो, लामो समयदेखि प्रतीक्षा थियो होइन। हाम्रो सबभन्दा ठुलो हामीलाई अहिले पनि ग्लानी भनेको अब हामी चाहिँ एमाले बनेर भोट के भनेर माग्न जाने। अब 2/3 दियो भने हिजो 2-4 सिटले 2/3 होइन, त्यस कारण अब 2/3 दियो भन्ने। हिजो हामीले गर्न पाएन भन्ने, गर्न दिएनन् भन्ने, कसले चाहिँ गर्न दिएन, गर्न नदिएर कसले के काम गर्न दिएन। संसदमा एउटै सरकारले लिएर गएको केही कुरा फेल भएको छैन, विधेयकदेखि लिएर उसका प्रोग्रामदेखि केही बजेट केही फेल भएको छैन। गर्न चाहिँ कहाँ त्यसमा विश्वास म चाहिँ किन नदिएको? गर्न नसकिसकेपछि, काम गर्न नसकिसकेपछि हामीले भन्यो छलफल गर्नुपर्छ। छलफल त तयार भएन, छलफल कहीँ बसेर गऱ्यो भने म मान्दिनँ भन्ने अवस्था रह्यो होइन। यो विश्वासको मत नदिनु त धेरै पछाडिको कुरा भयो होइन। लामो श्रृङ्खला पछाडि विश्वास, त्यसपछि नेकपा भइसकेपछि त्यसपछि आन्दोलनका कुरा भए, त्यसपछि होइन अदालतको फैसलाको त्यो त धेरै पछाडिको कुरा र अहिले विश्वासको मत किन नदिए? मैले दुईवटा मात्र कुरा भनौँ। म लोकतन्त्र जुन शब्द छ, लोकतन्त्र कसैसित सम्झौता गर्नु, लोकतन्त्रको विरुद्ध कसैसित सम्झौता गर्नु, लोकतन्त्र त्यति धेरै माया छ। यदि हामीले अहिले चाहिँ यो सरकार कन्टिन्यू राखेर लोकतन्त्र सङ्कटमा पर्ने अवस्था र हाम्रो अहिलेको चाहना भने कम्तीमा अब अहिले नागरिकको चाहना लोकतन्त्रसँग राष्ट्रियता गाँसिन्छ कि? म एउटा कुरा भन्नु, यो टुङ्ग्यालो 5 वर्ष चाहिँ संसद चल्नुपर्छ, यो मान्यता। 5 वर्ष सरकार सदन कन्टिन्यू चल्नु, सरकार फेर्न सक्छ तर 5 वर्ष चाहिँ सदन चाहिँ कन्टिन्यू चल्नुपर्छ। यो जनप्रतिनिधि भनेको नागरिकको अमूल्य मतबाट यो पार्टीका पदहरू तलमाथि हुन सक्ला, मैले राजीनामा दिन सक्छु, पार्टी होइन बन्द होला के होला होइन, एउटा चाहिँ अब त्यहाँ त विभिन्न मान्छेहरू परिवर्तन होला, तर नागरिकको मतसित जोडेको त यो खेलवाड गर्न पाइँदैन नि त होइन। जहिले मलाई भङ्ग गरिदिने पाइँदैन। त्यस कारणले भने हामीले भन्यौँ यो चाहिँ नजिर स्थापित, यो नजिर बन्न दिनु हुँदैन, नजिर के स्थापित गर्नु पऱ्यो। अब कसैले पनि संसद विघटन गर्न सक्ने अवस्था सिर्जना नहोस्। यो संविधानले परिकल्पना पनि गरेको छैन, कहीँ पनि परिकल्पना गरेको छैन। संविधान के संसद विघटनको त परिकल्पना गरेको छैन। म यहाँलाई एउटा मात्र मैले भन्ने पनि अवस्था रह्यो, यो सरकार गठनको सम्बन्धमा मात्र जुन बुँदा टेकेर हामी जहाँ 5औँ बुँदा पछाडि हामी सदन विघटन भन्छ, त्यो सरकार गठनको सम्बन्धमा केही उपाय लागेन भने सरकार खोज्न जाऊ भने, भङ्ग गर भने, 1 2 3 4 5 यसरी जाँदाखेरि पनि सरकार चल्न सकेन भने सरकार खोज्न जाऊ भने, त्यो भङ्ग गर भने सरकार त काहीँ न काहीँ सरकार खोज्न चाहिँ तपाईँहरू आफै जानु पनि अग्रसर भएन। अहिले यो त हामी त संवैधानिक व्यवस्था अनुसार छौँ, पछाडि जाने भनेको चाहिँ फ्रेस म्यान्डेटमा जाने भनेको त्यस पछाडि कुनै हिसाबले पनि सरकार हामीले खोज्न सकेनौँ, त्यहाँबाट बन्न सकेन। अलिकति विषयान्तर गरौँ, आलोचनात्मक चेतबाट मात्र हेरियो भनेदेखि अलिकति खल्लो हुन्छ। तपाईँ अलिक भिजनरी नेता पनि भएकोले तपाईँबाट हेर्ने दर्शकहरूले पनि अलिकति भिजनकै अपेक्षा गर्छन्। तपाईँको सरकार छ अहिले बागमती प्रदेशमा, तपाईँहरूकै सरकार छ अहिले, तपाईँहरूकै भन्नुहुन्छ नि होइन, तपाईँहरूकै नेतृत्वको सरकार छ। तपाईँ मन्त्री बन्नुहुन्छ बन्नुहुन्न, किन बन्नु भएन? तपाईँ जस्तो भिजनरी व्यक्ति मन्त्री नहुनु भनेको यो क्षेत्रको लागि घाटा होला नि त, फेरि राष्ट्रको लागि घाटा पनि त हो, समग्र बागमती। मलाई यस्तो लाग्छ, मलाई सबै जाने त्यहाँ साथीहरू भिजनरी हुन्छ, हामीले त्यस्तो पर्दाखेरि ब्याकबाट सपोर्ट गर्ने कुरा सुनेछौँ। र हामी यहाँ के देखिन्न भने नि, मैले कुन मन्त्री पाउँदाखेरि जाने भन्ने कुरा पनि देखिन्छ। जुनसुकै मन्त्रालय जान सक्छ, जुनसुकै मन्त्रालयमा गएर कसैले पनि काम गर्न सक्छ, त्यस्तो ब्रिलियन्ट हो हामी होइन नि त। मेरो पनि विषय होला, विषयको होइन विभिन्न विषयको मसित नलेज होला, तर हाम्रो देशमा कस्तो कल्चर हामीले बसाल्यो भने
एउटा नेता जुनसुकै मन्त्रालयमा पनि जाने त्यो कल्चर त ब्रेक गर्नु परेन मसित सबै कुराको चाहिँ नलेज हुन सक्छ सक्दैन मसित कुनै जुन कुराको नलेज प्रस्ताव आथ्यो भन्ने कुरो प्रस्ताव आएन मैले एकदमै क्लियर भनिदिएको छु साथीहरू म क्षमतावान साथीहरू हुनुहुन्छ यसपालि तपाईँ जानुहोस् म सङ्गठनको काम गर्छु भनेर साथीहरूलाई मैले चाहिँ ओपनली भनेको छु म जाँदिनँ म त्यो रेसमै छैन म यति बेला हाम्रो चुनौती भनेको राजधानीको सङ्गठन सुदृढ गर्ने है नयाँ सङ्गठन बनाउने सँगसँगै सङ्गठनलाई कस्तो बनाउँदै हुनुहुन्छ वैचारिक होइन हामीले यो लामो भोट दिनको लागि होइन अब हामीले नागरिकको अपेक्षा मैले एकदम सर्टकटमा भन्दा नागरिकको अपेक्षा मलाई थाहा छ मैले अहिले पनि भने म नागरिक हुँ पहिला मैले मेरो ठाउँबाट हेर्छु मैले कस्तो पार्टी खोजेको छु कस्तो सङ्गठन खोजेको छु मैले नागरिकले त पार्टी नै खोजेको थिएन नि खोजेको छ मैले भने कम्तीमा 5 नागरिककै अपेक्षा थियो त नेकपा यस वास्तवमै हो म एकदम सिम्पल भाषामा यहाँलाई बताउँछु अहिले कुनै दल म राजनीति दलको नाम लिन चाहन्न कुनै दलप्रति पनि भएका दलहरूप्रति होइन पुराना नयाँ अहिले नागरिकको त्यो विश्वास हुन्छ नि भनेको तपाईँको भाषामा भन्ने हो भनेदेखि एमालेमा बस्न नचाहने माओवादीमा र कङ्ग्रेसमा पनि जान नचाहने टाइप मान्छेहरू थिए भन्ने त्यस्तो होइन म त त्यहाँभित्र पनि विद्रोह हुन्छ उहाँले विकल्प पाउनु भएको छैन उहाँले विकल्प पाउने हो भने त्यहाँभित्र पनि विद्रोह हुन्छ त्यहाँ पनि सन्तुष्टि छैन भने मैले अहिले म एकदम सिम्पल भाषा यहाँलाई बताउँ म अत्यन्त सन्तुष्ट छु तर अहिले जुन राजनीतिक पार्टी आफूलाई पुराना राजनीतिक पार्टी भन्छन् अथवा नयाँ राजनीतिक पार्टी भन्छन् त्यहाँभित्रका कोही सन्तुष्ट छैन उहाँले मुखले बाहिर जेसुकै भने पनि कोही सन्तुष्ट छैन सन्तुष्ट हुनेको अवसर होइन सन्तुष्ट छैन काम कारबाहीले सन्तुष्ट छैन एक्टिभिटीले सन्तुष्ट छैन होइन तर म सन्तुष्ट छु किनभने हामी नागरिकको अपेक्षा अनुसारको पार्टी निर्माण गर्ने चरणमा छौँ त्यो अभियानमा छौँ त्यो हैसियतमा छौँ हामीले कस्तो पार्टी चाहेको भन्ने कुरा हामीलाई जानकारी पनि छ र नागरिकले कस्तो पार्टी चाहेका छन् भन्ने कस्तो चाहेको छ त त्यसो भए मैले भने कस्तो बन्छ अब नेकपा यस ठ्याक्कै राजनीतिक भन्दा पहिला त अहिलेका पार्टीहरू होइन हिजो म जुन पार्टी भन्थेँ त्यो पार्टी समेत पनि नागरिकको अपेक्षा एउटा होइन शासक दल जस्तो शासन गर्ने दल जस्तो भए होइन यो त अहिले नागरिकले खोजेको पार्टी भनेको नागरिकको सुखदुःखको साथी बनाउनु नागरिकका चाहिँ अपेक्षा पुरा गर्न सकोस् होइन त्यसलाई सम्बोधन गर्न सकोस् मैले अघि पनि भने समृद्ध नेपाल निर्माण गर्ने यति धेरै आधार छ त्यसमा काम गर्न सकोस् होइन नागरिकको जीवनस्तर योभन्दा अलिक सरल सहज बनाउन सकोस् त्यस्तो पार्टीको अहिले अपेक्षा सुनवाई होस् अहिले नागरिकदेखि डराउने खाले पार्टी हुनुहोस् डराउनु पर्छ पार्टीहरू जुन पार्टी डराउँछ नि होइन नागरिक पनि छन् है भोलि त नागरिकले हामीलाई होइन तल आउन सक्छन् अथवा साइजमा राख्न सक्छन् त्यस कारणले डराउनुपर्छ भन्ने मान्यता राख्ने पार्टी अहिले हामीले निर्माण गर्नुपर्छ अहिले चाहिँ शासक दल जस्तो भए शासन गर्ने दलहरू जस्तो भए त्यस कारण हामीले नयाँ पार्टी यति धेरै मैले भन्दै थिएँ अहिले नागरिकलाई ल मत हाल्नुहोस् फ्रिली मत हाल्नुहोस् भनेर हामीले एउटा अर्को अप्सन दियौँ होइन नो भोटको अप्सन दिने भने बहुमत चाहिँ नो भोटमा पर्ने सम्भावना छ यति बेला अनि भनेपछि दलहरूप्रतिको आकर्षण दलहरूप्रतिको विश्वास कहाँ छैन नि त त्यस कारणले गर्दाखेरि हामी त्यो विश्वास आर्जन गर्ने होइन त्यो नागरिकको जुन अपेक्षा छ त्यसलाई सम्बोधन गर्ने टाइपको पार्टी बनाउन लागेका छौँ हिजोको अनुभवले हामीलाई त्यो सिकाएको छ हामी कस्तो पार्टी बनाउने भन्ने कुरा केही समय पछाडि राजधानीले हामीसित अप्सन पनि छैन होइन र हाम्रो विचार पनि नागरिकको पार्टी बनाउने नागरिकले माया गर्ने पार्टी बनाउने नागरिकको अपेक्षालाई सम्बोधन गर्ने पार्टी बनाउने भनेको तपाईँहरू विभिन्न समयमा टुटफुट बेहोर्दै आइरहनु भएको छ नेपालमा कम्युनिस्ट पार्टी त 70औं पटक भन्दा बढी चाहिँ टुटफुटको अवस्थाबाट गुजिरहेको भन्ने छ फेरि फुटिसक्यो तपाईँहरू पनि विभाजित भएर तपाईँहरू पनि विद्रोह गर्दै आउनुभयो 54 सालमा पनि पार्टी फुटेकै हो त्यो फुटको धेरै अनुभवहरू तपाईँहरूसँग पनि छ धेरै अनुभवहरू धेरै चाहिँ त्यस्ता खालका अनुभूतिहरू नागरिकहरूसँग पनि छ तपाईँहरू फुटेर आउनुहुन्छ कहिले मिलेर आउनुहुन्छ कहिले जुटेर आउनुहुन्छ कहिले फुटेर आउनुहुन्छ तर तपाईँहरूमा आउने चेन चाहिँ खासै केही पनि भएन किन भन्दाखेरि चाहिँ उही माधव कुमार नेपाल धेरैपल्ट संविधान सभादेखि अहिले सङ्घीय संसदमा हुनुहुन्छ अथवा चाहिँ उही केपी ओली अथवा चाहिँ उही शेरबहादुर देउवा उही प्रचण्ड धेरै पटक त्यही अनुहारहरू देखिरहेका छन् तपाईँ त नयाँ नै हुनुहुन्छ यद्यपि कम्युनिस्ट राजनीति तपाईँ पनि पुरानै मान्छे हो
कि वास्तवमै चेन्ज आउनका लागि चाहिँ यो नेतृत्वलाई अथवा चाहिँ व्यक्तिलाई नै परास्त गरेर नयाँ खालका नयाँ पुस्तालाई जस्तो कि हाम्रो लेभलका पुस्ताहरू अथवा चाहिँ युवा खालका चाहिँ युवा पुस्तालाई चाहिँ ल्याउने खालको आधार तपाईँहरूले तयार गर्नुभयो त? म चाहिँ उमेरमा जान्न, उमेरले महत्त्व राख्छ राजनीतिमा भन्ने कुरा विश्वास गर्दिनँ होइन। उसको सोच उसले बोकेका एजेन्डालाई विश्वास गर्ने हो। उनीहरूले कुन उमेरको भन्ने कुराले खासै राजनीतिमा अर्थ राख्छ। त्यो बेला बेला प्रकट भएको पनि छ, नेपालकै कन्टेक्स्टमा पनि प्रकट भएको छ, विदेशमा पनि त्यो कुरा देखिन्छ। अहिले त व्यक्ति दोहोरिरहेको व्यक्तिमै चाहिँ नागरिकहरूको वितृष्णा हो नि सर। उसले के जस्तो कि माधव कुमार नेपालको ठाउँमा तपाईँ चाहिँ अध्यक्ष भएर आउनु भएको भएदेखि हेर्ने दृष्टिकोण फरक हुन्थ्यो माने। जस्तो केपी ओलीलाई मन नपराउनु कारण चाहिँ केपी ओलीको ठाउँमा अर्को कुनै पात्र भइदिएको भए तपाईँले स्वीकार गर्न सक्नुहुन्थ्यो होला। माने व्यक्तिलाई हेर्दैन भन्ने कुरा होइन, लिडर कस्तो भन्ने कुरालाई अघि पनि मैले भने ठुलो अर्थ राख्छ होइन। प्रमुख लिडर अझ कम्युनिस्ट पार्टीमा राख्छ, त्यसले ठुलो अर्थ राख्ने कुरामा म एकदम विश्वास गर्छु। तर त्यो नेतामा जाने एक्सेस छ कि छैन, अरूको चाहिँ उसले भनाइ सुन्छ कि सुन्दैन होइन, राम्रा कुरा ग्रहण गर्छ कि गर्दैन भन्ने कुराले ठुलो अर्थ राख्छ। वैचारिक मन्थन होइन मैले यहाँ होइन वैचारिक मन्थनको कुरा होइन, मसित कुनै नयाँ कुरा छन् भने मैले नेतालाई भेट्न चाहेर मैले बताउन चाहेँ भने त्यो नेताले सुन्छ कि सुन्दैन, मेरो त्यहाँ पुग्ने हैसियत छ कि छैन, अथवा त्यहाँ जाने बाटो इजी छ कि छैन भन्ने कुराले अर्थ राख्छ क्या। किनभने हामीले हिजो एमालेमा कस्तो अवस्था सिर्जना भने त्यहाँ चाहिँ बार लगाइयो होइन, त्यहाँ राम्रा कुरा एकदम भिजनरी कुरा त्यहाँ पुग्दै पुगेन होइन। पुऱ्याउने उताबाट आउने यताबाट नजाने भए अनि त्यहाँ त एक हो नि त भने उताबाट आउने रेडियो टेलिभिजन जस्तो भयो तपाईँहरूलाई होइन। त्यो त मलाई नलेज छैन, तर एउटा बार थियो त्यहाँ चाहिँ होइन, राम्रा कुरा चाहिँ त्यहाँ पुग्नै पाएन, राम्रा मान्छे त्यहाँ पुग्नै पाएन भन्ने कुरा त म कन्भिन्स छु। अनि मन्त्रीहरूले पनि सिद्धान्त चाहिँ लाद्ने प्रवृत्ति भयो। सिद्धान्तको कुरा भए त लाद्न सक्यो नि त, सिद्धान्तको कुरा लाद्दा के फरक पर्यो त, राम्रो कुरा लाद्दा नि फरक पर्दैन। के को सिद्धान्त कुरा, आदेश व्यक्तिवादी मनोवृत्ति भनौँ त्यसलाई सिद्धान्त भन्दा जेसुकै भनौँ। आदेश जारी हुन्थ्यो त्यहाँबाट, आदेशहरूले पालना गर्नेहरू आफ्ना भए, पालना नगर्नेहरू होइन पराई भए, शत्रु भए, अर्काका भए। भने त्यत्रो जमातले पालना गर्दाखेरि तपाईँहरूको थोरै पङ्क्तिले हामी जागिर खाँदैनौँ, हामी अहिले मैले पोलिटिक्स गरेको जागिर खाँदैन। यद्यपि यो भनिरहँदाखेरि होइन मैले कर्मचारीलाई एड्रेस गर्नु खोजेँ होइन, जागिरी मनोवृत्तिलाई एड्रेस गर्नु। म जागिर खान्न, म नागरिक, म स्वतन्त्र होइन। म राजनीतिमा किन छु होइन, राजनीतिमा किन छु भने मैले केही थोरै पनि नागरिक एमालेको अहिले 10 लाख चाहिँ कार्यकर्ता छ भनेको छ, उहाँहरूका 10 लाख कार्यकर्तालाई रोजगार दिएको हो त एमाले? होइन, कार्यकर्ता हो कि होइन, कार्यकर्ता कस्ताला भन्ने अब यो सवाललाई छलफल गर्नुपर्ने हुन्छ क्या होइन। पार्टीको मेम्बरसिप त्यसो भए तपाईँहरूको कार्यकर्ता कस्ता हुन्छन्, तपाईँहरूको नेता कस्ता हुन्छन्, तपाईँहरूको कार्यकर्ता बन्नको लागि चाहिने न्यूनतम योग्यता कस्तो? हामी त सिम्पल भाषा हुन्छु, हाम्रो कार्यकर्ता हाम्रो नेता हुँदैन, हाम्रो पार्टीमा पार्टी सदस्य हुन्छ, नेता भन्ने सब हुँदैन। तपाईँ नेता विभेद किन हुन्छ? हुँदैन। म पनि एक ठाउँ तपाईँले यसरी विश्लेषण गर्नुहुन्छ, म एक ठाउँको नेता हुँ, माथिबाट हेर्दा कार्यकर्ता हुँ। यो विश्लेषणले के गर्छ भने दुईवटा वर्ग जस्तो एउटा नेता वर्ग एउटा कार्यकर्ता, त्यो सबै पार्टी सदस्य, माझ नेपाली पनि पार्टी सदस्य, म पनि पार्टी सदस्य, तलको एकजना भर्खर पार्टी सदस्यले पनि पार्टी सदस्य। हाम्रोमा नेता कार्यकर्ता भन्ने विश्लेषण हुँदैन, जिम्मेवारी फरक। मेरो जिम्मेवारी र तल बस्ने साथीको जिम्मेवारी फरक हो होइन। यसका प्रमुख लिडरको जिम्मेवारी फरक हुन्छ, जिम्मेवारीको होइन दायरा फरक होला, परिभाषित कामको त्यो विषयवस्तु फरक होला। तर हामीमा अब नेता कार्यकर्ता हुँदैन नम्बर 1 होइन। हाम्रा साथीहरू पार्टी सदस्यहरू वैचारिक छ। हिजो हामीले पार्टी सदस्यता दियौँ होइन, दिनेमा हिजो एमालेको होइन कुनै जिम्मेवारी ठाउँमा बसेको कारणले मैले पनि पार्टी सदस्यता दिएँ होला, तर पार्टी सदस्य दिएर भोट हाल्ने काम मात्र भन्दा बेसी केही कुरा गर्नु हामीले उहाँलाई वैचारिक हिसाबले प्रोसेस गर्न सक्छौँ। राजनीति त विचारसित जोडिन्छ नि त, राजनीति त विचारसित जोडिन्छ। विचार सुन्नु भएर पार्टी सदस्य बनायौँ र उहाँको काम भनेको चुनावमा चाहिँ होइन त्यो घर दैलोदेखि ल्याएर चुनाव त्यो परिचारमा खट्ने र अन्तिममा सूर्यमा भोट हाल्ने भन्दा हामीले बेसी काम गर्ने गरी हामीले चाहिँ होइन पार्टी सदस्यहरू तयारी गरेनौँ। त्यसबाट हामीले सिकेका छौँ क्या। त्यस कारणले अब वैचारिक हिसाबले प्रशिक्षित मात्रै पार्टी मेम्बर हुनसक्छ, अथवा पार्टी मेम्बरसिप कसैले लिन्छ भने पनि उसले वैचारिक प्रश्न लिनैपर्छ। एउटा एक हदसम्मको वैचारिक हिसाबले ऊ स्पष्टै हुनुपर्छ। पोलिटिक्स विचारसित जोडेको हुनाले
होइन उसलाई के कुरा थाहा हुनु पऱ्यो म कुन राजनीति गर्दैछु, मेरो सिद्धान्त के हो, मेरो आस्था के हो, अथवा अहिलेको मेरो प्रमुख एजेन्डा के हो र यो एजेन्डा कसरी मैले चाहिँ प्राप्त गर्न सक्छु भन्ने कुराको उचित हुनु पऱ्यो। र हामीले म एकदम छोटो छोटो बताउँ, यो समय कम भएको हुनाले म एकदम छोटो छोटो मात्र बताइरहेको छु। तलदेखि नै अब एउटा विषयको जानकारीको लागि नलेज त चाहियो, कुनै न कुराको नलेज चाहिएन। तलदेखि एउटा साथीले, एउटा पालित सदस्यले कृषिको विषय लिन्छ भने त्योभन्दा उसले अपग्रेड त्यहाँ क्षेत्रमा होला, जिल्लामा होला, केन्द्रमा यसरी जाँदाखेरि उसले त्यो कृषिको विज्ञता अथवा विषय त्यसको चाहिँ विषयको नलेज उसले राख्नुपर्छ। कोहीले पर्यटनको विषयमा तलदेखि माथि बढ्छ भने पर्यटनमा अपग्रेड हुँदै माथि हुन्छ, ऊ त विज्ञ हुन्छ नि होइन। अनि त्यसले राज्य चलाउँदाखेरि, त्यसले सरकार चलाउँदाखेरि, अथवा त्यसले मन्त्री चलाउँदाखेरि अझ कुनै नियुक्ति लिएर जाँदा बेटर पर्फर्मेन्स हुन्छ नि त। अहिले त जागिर खाने कुरा मात्रै गरौँ, सबैलाई मलाई मेरो नजिकमा चाहिँ कहाँ हामीले चाहिँ होइन अनुभव कहाँ विज्ञता खोज्नु होइन। हाम्रो मेरो नजिकको मान्छे, मेरो खल्तीका मान्छे, मेरो गुटको मान्छे होइन, मलाई सपोर्ट गर्ने, मैले पनि उठभन्दा उठ बसभन्दा बस भन्ने मान्छेलाई मात्रै हामीले नियुक्ति काम गऱ्यौँ। म एउटा यहाँनिर मैले जोड्नै पर्छ, हामीले कुलमानलाई किन कन्टिन्यू गरेँ, जसले चमत्कार गर्यो भन्छ होइन मेरो भाषामा। त्यस कारण मैले भनेको कुलमानलाई हामी एउटै कुलमानलाई चाहिँ पुजेर एउटै कुलमानलाई चाहिँ एउटै मात्रै होइन, दोहोरे तेह्रै गरेर बस्ने हो कि अर्को कुलमा जन्माउने हो त? होइन, जसले गरिरहेको छ उसलाई त प्रोत्साहन पनि गर्नुपर्ने त, पुरस्कार गर्नुपर्ने, पुरस्कार दिनुपर्ने त। जसले गरिरहेछ, बेटर गरिरहेछ र नागरिकको अपेक्षा छ, अझ धेरै कुरा गर्नुपर्ने छ दलितमा पर्छ नि त। हामीले त दलितबाट देशलाई समृद्ध एउटा महत्त्वपूर्ण आधार भने पनि होइन होइन, बिजुली बेचेर हामीलाई देशलाई समृद्ध बनाउने एउटा महत्त्वपूर्ण आधार हो त्यो। अलिकति विषयान्तर तपाईँको व्यक्तिगत कुराकानी गर्नु आवश्यक। अब तपाईँ अहिले बागमती प्रदेश सभाको सदस्य पनि हुनुहुन्छ, यो क्षेत्रको प्रतिनिधित्व पनि गरिरहनु भएको छ। समग्र बुढा नीलकण्ठको भविष्य कस्तो बनाउने भन्ने एउटा फ्रेमवर्क तपाईँले पक्कै पनि तयार गरिरहनु भएको होला। त्यसका लागि तपाईँलाई स्थानीय सरकारले कतिको सपोर्ट गरेको छ? स्थानीय सरकार कुनै न कुनै रूपमा तपाईँहरूसँग जोडि नै हाल्छन्। कस्तो सपोर्टिभ भूमिका छ कि उहाँहरूको कस्तो भूमिका देख्नुहुन्छ स्थानीय सरकार र तपाईँहरूको बिचको समन्वय? होइन, यो अब मैले विषयमा धेरै कुरा गर्दिनँ, तर एकदम छोटोमा के बताउँ भने हामी त हिजो त एउटै पार्टीका थियौँ नि त होइन। हामीले हिजो चुनावमा के भन्यौँ भने हामी चाहिँ सँगै बस्छौँ, सँगै योजना बनाउँछौँ, सँगै काम गर्छौँ, सँगै छलफल गर्छौँ होइन। प्रदेशले के गर्न सक्छ, यहाँ पनि छोटै केपी ओलीहरू जन्मै भन्नु त्यसरी भन्दिनँ म। त्यो चाहिँ नेताको क्वालिटीको कुरा हुन्छ क्या होइन। अब ममा कति क्वालिटी थियो, अब मैले पनि गर्नु पर्थ्यो होला होइन, अरू साथीहरूले पनि गर्नु पर्थ्यो होला। त्यसमा चाहिँ समन्वय, जति समन्वय हुनुपर्ने हो त्यो समन्वय भएर काम गरेको भए बेटर हुनसक्थ्यो, योभन्दा धेरै राम्रो काम गर्न सक्ने अवस्था बन्थ्यो होला। तर त्यो काम गर्नु हामी काहीँ न काहीँ चुक्यौँ। अब म पनि चुक्यौँ होला, साथीहरू पनि चुक्नुभयो होला होइन। त्यो समन्वय हुन सकेन, जसरी समन्वय हुन्छ भन्ने हामीलाई विश्वास थियो, त्यो समन्वय हुन सकेन। त्यही कारणले नभए मनोवृत्ति नमिलेर मनोवृत्तिमा त म त एकदम वाइट छु। मलाई त केही, म त मेरो अरू कुनै स्वार्थ छैन। यहाँको समृद्धि सक्दाखेरि मेरो लेभलबाट समृद्धि होइन भने यहाँको चाहिँ कम्तीमा होइन केही कुरा फेरि अलिकति क्रिएटिभ हुनुपर्छ भन्छु म। हेर्नुहोस्, धेरै सक्दाखेरि धेरै हुनु नभए केही न केही त मान्छेले महसुस गर्ने, केही न केही त अरूभन्दा होइन यो कुरा चाहिँ फलानु नगरपालिकाले त्यसो गर्दाखेरि तपाईँ चाहिँ कहिले पनि अवसर नपाउने देखियो नि त। किन अहिले पनि मन्त्री हुनका लागि अवसर केलाई अवसर मान्ने, मन्त्री हुनु मात्रै अथवा एक्सन लिन नसक्नु मात्रै त फेरि सफलता होइन नि त सर। त्यस्तो होइन। जस्तै तपाईँले त समृद्धिका आधारहरू तयार त गर्नुभयो, तर समृद्धि कसरी ल्याउने त फेरि? होइन, दुईटा कुरा एक्सनमै त लैजानु पर्यो। हामीले यसरी बुझौँ, मन्त्री हुँदाखेरि मात्रै समृद्ध बनाउनु अथवा समृद्धि काम गर्नु ऊ कार्यकारी हो, जसमा नि कार्यकारी हो। तर मेरो आफ्नो भूमिका छैन होइन। मेरो भूमिका के मैले बुझ्नु जरुरी छ। मेरो भूमिका भने कानुन बनाउने, न त जो कानुन बनाउने काम सानो जिम्मेवारी होइन नि त मेरो होइन। मैले अहिले भर्खर हाम्रो समितिले त्यो हाम्रो उपसमितिलाई, पर्यटन उपसमितिलाई जिम्मेवारी दिएको थियो। त्यो कुनै दिन तपाईँको हातमा पर्ला, होइन भने खोज्नुहोस्, हेर्नुहोस्। त्यति धेरै मेहनत गरेर हामी तलसम्म गएर त्यो पर्यटन विधेयकलाई हामीले छलफल गरेर त्यसको अहिले एक चरण समितिबाट छलफल गरेर पास गरिरहेको छौँ। त्यति धेरै मेहनत सम्भव त कसैले पनि गरेको थिएन। उद्योग विधेयकमा हामीले त्यति नै त्यसको अगुवाई मैले नै गरेको थिएँ होइन। सहकारी विधेयकमा अत्यन्त धेरै मेहनत गरेको थिएँ, त्यहाँ चर्चाको विषय नै अब प्रदेश सभामा होइन। त्यसै गरी व्यापारिक विधेयकमा पनि मैले आफ्नो हिसाबले चाहिँ मेहनत गरेँ। मानिनेले गर्ने काम के हो भने
कानुन राम्रो बन्यो भने त धेरै कुरा राम्रो हुन्छ। जस्तो म यहाँ बताउँ, यहाँले एउटा कानुनको हो नि त, ट्याक्स चाहिँ 100 अहिले धेरै ठाउँहरूमा जस्तो अस्ति यो हाम्रो यातायातको कुरामा पनि ठुलो विवाद होइन, 100% 200% जरिवाना हुन्छ होइन। त्यो कानुनमा भइसकेपछि त तिर्नु पऱ्यो नि त नागरिकलाई। मैले कानुन बेटर बन्यो भने त धेरै कुरा अनि मन्त्री पनि चलाउनु त्यही कानुन टेके त। हाम्रो भनेको कानुन चलाउनका लागि एउटा ब्याक साइडमा समृद्धि पनि चाहिन्छ। जस्तो कि करको कुरा गरिरहनु भएको छ भनेदेखि कर किन तिर्ने त भन्दाखेरि समृद्धिको आवाज त सरकारले दिन सक्नु पर्यो नि त। फेरि जस्तै कर नागरिकले तिर्ने, कर दिन्छ मेरो अब तर कति कर भने के होइन, त्यसको जरिवाना भने कर त नागरिकको स्वेच्छाले तिर्ने कुरा, स्वेच्छाले तिर्ने जस्तो वातावरण बनाउनु पर्यो इच्छा होइन। ऊ चाहिँ एकदम मोटिभेट स्वेच्छाले उसले जति विकास अनुभव गरेको छ, जति उसले उपयोग गरेको छ, जबरजस्ती गरे के हुन्छ, नसक्ने हुँदा बेसी चाहिँ गरिदियो भने टोकिदियो भने के हुन्छ, त्यो त आजै मान्ला भोलि मान्ला पछि मान्ला। यसले चाहिँ सिङ्गै व्यवस्थाप्रति मान्छेको नकारात्मक धारणा पैदा हुँदै जान्छ नि त, त्यसले त एक दिन त विद्रोह जन्माउँछ। त्यस कारण नागरिकको हैसियत के हो भन्ने कुरा पनि हामीले बुझ्नु। सबै ठाउँमा कर, केन्द्रमा कर, प्रदेशमा कर, स्थानीय तहमा कर, सबै ठाउँमा कर तिर्न सक्छ नागरिक, सक्दैन नि। उसको क्यापासिटी के हो, उसको क्षमता के हो होइन। ऊ झन्झन अब घर खेतै बेचेर कर तिर्नुपर्ने हो भने अलग बाटो। अलिकति विषयान्तर गरौँ। अब तपाईँहरूकै राजनीतिकै कुरा गरौँ। तपाईँ राजनीति व्यक्ति, अलि वैचारिक व्यक्ति भए पनि अब नेकपा यसले एउटा ध्रुव लिइसकेको छ, चौथो पार्टीको रूपमा अहिले चिनिएको छ र अबको निर्वाचनले त्यसको अझै कुन रूपमा लैजान्छ भन्ने त हेर्न बाँकी नै छ। के हो वास्तवमा भविष्यवाणी गर्नुपर्दा, आफ्नै पार्टीको भविष्यवाणी, आफ्नै भविष्यवाणी गर्नुपर्दाखेरि चाहिँ कुन रूपमा जाला त अब नेकपा यसमा एकदम सिम्पल एमाले हराउन सक्नुहुन्छ? एमाले त तपाईँको उद्देश्य नै एमाले हराउनु छ अरे नि? त्यस्तो त होइन नि, त्यस्तो त हाम्रो उद्देश्य त हामी जित्ने, हामी किन अरूको पछि लाग्ने होइन। हामी चुनाव लडिरहँदा हराएर जित्ने कि आफै जित्ने? हामी जित्नुको अर्थ अर्को हारिहाल्यो नि त होइन। यसको अर्थ तपाईँहरूको एमाले नै हराउने छ नि? फेरि त्यस्तो होइन, हामी कसैलाई हराउँदैन, तर हामी उठिसकेपछि त अरूलाई सबलाई हराउने नि त। हामी प्रति सबै पार्टीको र सबै उम्मेदवारको उद्देश्य के भने आफू जित्ने भने सब अरूलाई हराउनु होइन होइन। र एमाले हाल्छ कि हाल्दैन होइन, हाम्रो पनि त हिजो योगदान थियो भन्ने हिसाबले अथवा त्यसको मत थियो भन्ने हिसाबले हेऱ्यो भने अब एउटा गठबन्धन कसरी बन्छ भन्ने कुरा निर्धारण गर्छ। गठबन्धन सबैभन्दा बढी कम माया लाग्ने तपाईँहरूले एमालेको छ? माया लाग्दैन एमालेको? होइन, एमालेको किन माया नलाग्ने भन्ने कुरा हुँदैन, तर त्यसको प्रवृत्ति, त्यसका प्रमुख नेतामा देखेको प्रवृत्ति चेन्ज हुने हो भने, करेक्सन हुने हो भने होइन, जुन वेमा चाहिँ अहिले एमाले जाँदैछ त्यसलाई चाहिँ माया गरिरहनु पर्ने अवस्था छैन। मैले मात्र होइन, नागरिकले पनि माया गर्नु पर्छ। तपाईँले ग्यारेन्टी नै गर्नुभयो अब नेकपा यसले जित्छ भन्नुभयो, कति नम्बरको पार्टी बन्ला अथवा चाहिँ कस्तो? म त अनएक्सपेक्टेड रिजल्ट आउँछ भन्ने पछि आउन सक्छ भन्ने पछि, किनभने एउटा 2-3टा काम हामीले गर्नुपर्छ। एउटा यो अघि मैले जे 5-6वटा बुझायो भने लोकतन्त्र, त्यसपछि संहिताको सुदृढ काम गर्ने त टाइम छ नि तपाईँहरूलाई, भिजन तयार गर्नु मात्रै टाइम छ। सँगै हो, अनि भिजन तयार गर्दा पुग्छ नागरिकले बुझ्ने टाइपको भाषामा, सिम्पल भाषामा होइन। यो सम्भव छ है, यसरी चाहिँ सम्भव छ। हिजो हामीले के भने नीतिहरू हामी यति प्रत्येक घरमा पुग्न सक्नुहुन्छ त? एकैछिन गरिब निवारण गर्ने मात्रै भनौँ, त्यो त्यस्ता कुराले कुनै अर्थ राख्दैन। मैले भने अब समृद्धिको हामीले जुन एजेन्डाहरू भन्दा टुरिज्मबाट हामी यो 5, 7, 8, 9, 10 यसरी हामी बेस बनाउने भन्नु। कानुन यस्तो हुन्छ, हामी पूर्वाधार यसरी बनाउँछौँ, यसरी चाहिँ मान्छे चाहिँ ल्याउँछौँ होइन भनेर हामीले खाका बनाइदिएर दिन्छौँ। उद्योगबाट हामी यसरी भने नागरिकले अब चाहिँ के हो, ओहो यसरी त आउँछ त। तर तपाईँहरूले अधिकांश बनाएका भिजनहरू चाहिँ डेढ एक्सपायर भइसकेका, अरूले नै विदेशीहरूले नक्कल गरेका, विदेशीहरूकै नक्कली एजेन्डाहरू हामी बनाउँदैछौँ, डेढ एक्सपायर भएका हामी बनाउँदैछौँ होइन। त्यो यदि बनाउन सकेनौँ भने हामीले होइन अहिले अब भइरहेको पार्टी जस्तै मात्रै हुने हो भने छैन, तुकै छैन, हाम्रो भविष्य पनि छैन, तुको पनि छैन। किन दिने हामीलाई भोट? हामीलाई भोट चाहिँ किन दिनु त मान्छेले? अरूलाई नदिएर हामीलाई किन दिने? त्यो होइन, केही आधार त दिनु पर्यो। किनभने त्यो आधार प्रस्तुत गर्ने हामीलाई एकदम प्रेसर छ। त्यो आधार प्रस्तुत गर्न सक्दा अनएक्सपेक्टेड भन्छौँ। यो नागरिकको जुन किसिमको होइन अहिले चाहिँ
राजनीतिप्रति राजनीतिक दलहरूप्रतिको वितृष्णा छ होइन यसले अब गर्छ भन्ने हामीले बनाउन सक्ने हो भने यो पार्टी चाहिँ साँच्चै नागरिकको चाहिँ पार्टी बन्न सक्छ होइन बन्ने सम्भावना छ भनेर हामीले एड्रेस गर्न सक्यौँ त्यस्ता भिजन दिन सक्यौँ भने अनएक्सपेक्टेड यो ठुलो मात्रामा अघि मैले भने यदि नो भोटको अप्सन दिने भने बहुमत चाहिँ नो भोटमा जाने सम्भावना त्यही नो भोटको चाहिँ नतिजा क्याप्चर गर्नेवाला नो भोटको त भन्दिनँ म तर त्यो जुन असन्तुष्टि छ निराशा छ दलहरूप्रति होइन विकर्षण छ होइन राजनीतिक दलहरूको जुन विकृति विसङ्गति अहिले नजिकबाट हेरेको अवस्था छ हामीले यदि सबै कुरा चाहिँ हामी करेक्सन गरेर हामी राम्रो पार्टी बनायौँ यो हरेक नेताहरूका जीवनी पारदर्शी गर्न सक्यौँ भने होइन यो अघि नभनेको सबै एजेन्डालाई सम्बोधन गर्न सक्यौँ भने तल बस्ने साथीहरूले पनि त्यही ढङ्गले होइन सामाजिक काम कारवाही गरिदिनु सक्ने मलाई लाग्छ अनएक्सपेक्टेड रिजल्ट पनि आउन सक्छ आउन सक्छ भने है फेरि मैले आउँछ भनेर ग्यारेन्टी भन्दा छैन साथीहरूले सुन्नु भने एकदम हाँस्नु होला तर मैले भने त्यो सम्भावना चाहिँ बाँकी छ होइन र हामी कति काम गर्न सक्छौँ यस्तो भिजन कति छिटो दिन सक्छौँ त्यो कति प्रचार गर्न सक्छौँ भन्ने कुराले तयार गर्छौँ हामी राजधानीले पनि तयार गर्छौँ केन्द्रीय कमिटीले तयार गर्ने कुरा त एउटा छँदैछ हामी त्यहाँ बसेर पनि फाइट गर्छौँ गरिरहेकै छौँ होइन गर्छौँ नै त्यो बिना विकल्पै छैन त्यो हाम्रो प्रमुख लिडरले पनि बुझ्नु भएको छ होइन अरू लिडरले पनि बुझ्नु भएको छ हामीले पनि बुझेको छौँ राजधानीका जिल्ला कमिटी साथीले मजाले बुझ्नु भएको छ र हामी केही समय पश्चात नै अब सङ्गठनको एजेन्डामा मात्रै हामी छलफल गर्दैन हामी समृद्धिको एजेन्डामा पनि छलफल गर्छौँ सङ्गठनमा पनि अब समृद्धिको एजेन्डाको विषय छलफल हुन्छ सुशासनको विषय छलफल हुन्छ अब लोकतन्त्र कसरी अझ समृद्ध बनाउने पार्टीको आन्तरिक लोकतन्त्र कसरी बलियो बनाउने होइन अहिले म यहाँ अलिकति हाम्रो जिल्ला कमिटीमा अझ अहिलेसम्मका श्रृङ्खलालाई हामी हेर्नुपर्छ त्यसरी विश्लेषण गर्न सक्छौँ हामीले कसैलाई लगाइदिने कुरा होइन भनिदिने कुराले गलत अर्थ राख्छ त्यसले गलत मेसेज जान्छ त्यसले गर्दा म त यहाँलाई के पनि अनुरोध गर्छु भने अब नेताहरूलाई हामीले उहाँले बोलेका कुरा उहाँको भाषण होइन बाहिर देखेको कुरालाई होइन हामीले विश्लेषण यहाँहरूको त अब त भित्री कुरालाई हामीले चिरफार गर्नु जरुरी छ किनभने नेता बन्ने होइन ठुला कुरा गर्ने नागरिकको पक्षमा केही नगर्ने होइन पावर इन्जोय गर्ने होइन पावर चाहिँ लामो समयसम्म पावर चलाउने अनि आफ्ना मान्छेलाई सतेर भर्ती यो ट्रेनलाई हामीले तोड्नु जरुरी छ उनीहरूले हो चाहिँ को त साँच्चै राष्ट्रवादी नेताको हो साँच्चै विकास प्रेमी नेताको भनेर यहाँ जस्तो मिडियाले कर्मीले पनि अब हामी त हाम्रो पार्टीभित्र चाहिँ हामी हाम्रो हैसियत चाहिँ हामी उठाउँछौँ अब नेतालाई हामीले उहाँले आएर चर्को भाषण गरे भनेर नेता मान्ने अवस्था छैन हामी मान्दैन होइन हामी कसैका दास होइन मैले होइन कसैले पनि देखाउनु हाम्रो त एकदम जिल्ला कमिटीमा एकदम छलफल चलाएको छ र सबैको अहिले हाम्रो मेन्टालिटी भनेको उहाँहरू चाहिँ विद्रोह कतिपय नेताहरूले फोनै उठाउँदैन हामी सुझाव दिउँ भन्छौँ फोन गर्न चाहन्छौँ फोनै उठाउँदैन धेरै नागरिकहरूको यो गुनासो हो सर मेसेज गर्न सक्यो सामाजिक सञ्जालमा पुरानो ट्रेन्ड नै हो नेताहरूको चाहिँ रेस्पोन्सिबल नहुनु रेस्पोन्सिभ नहुनु चाहिँ यहाँले उठाउनुहुन्छ यहाँ जिम्मेवार नेता हुनुहुन्छ तर तपाईँहरूकै पार्टीका चाहिँ कति मैले पनि कहिले यहाँ यो एक दिन चाहिँ मैले फोन कतिपयको फोन उठाउन सकिनँ मैले त्यसलाई कल ब्याक बेलुकी मात्र कल ब्याक छु एउटै कुरा चाहिँ म चाहिँ कल ब्याक गर्छु उठाउन सकिनँ भने सुझाव जसरी पनि दिन सक्यो नि तपाईलाई सुझाव दिनको लागि काङ्ग्रेसले पनि त सुझाव दिन सक्यो नि किन नसक्नु म त जनप्रति हो यसै होइन सबैले सक्ने भए जनप्रति नहुँदा पनि यो पार्टी भनेको शत्रु होइन नि त विरोधी होइन नि होइन पार्टी त मिलेरै जाने कुरा हो नि त विचारमा मात्र जोडिएको कुरा हो अरू कुरा त मेरो आफ्नै नागरिकको भावनासँग जोडिएको कुरा हो नागरिकको प्रत्येक पाइलासँग जोडिएको कुरा हो कोही शत्रु हुँदैन क्या हामीलाई हाम्रो होइन विरोधी भनौँ शत्रु भनौँ नि अर्को पार्टी भनेको एउटा खालि वैचारिक हिसाबले मात्र फरक ठाउँमा उभिएको छ मेरो आफ्नै मान्छे पनि त होला मेरो नातागोता होला मेरो स्कुल पढाए साथी होला कलेज पढाए साथी होला फरक हुनसक्छ नि त तर मेरो सम्बन्ध त बिग्रिँदैन र हामीले एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई हेर्ने दृष्टिकोणमा पनि अब चाहिँ करेक्सन हिजोभन्दा धेरै करेक्सन भइसक्यो हिजो त पानी बारावट जस्तो मेलाभात होइन बारावट जस्तो विभिन्न घटना छन् अब त्यो त हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ अब यहाँहरूलाई सुझाव दिन चाहन्छु आगामी निर्वाचनमा यहाँहरूको जित होस् यहाँको भिजनले पक्कै पनि कार्यान्वयन पाओस् मुख्यतः हामी त्यही नै चाहन्छौँ भिजन त धेरैले निकाले योजना पनि धेरैले तयार गरे तर कुनै पनि योजना तयार भएन कुनै पनि योजनाले चाहिँ पूर्ण रूप पाएनन् त्यसकारणले अब धेरै नागरिकहरू त निराशै छन् यद्यपि कतिपय चाहिँ आशावादी छन् किन आशावादी छन् भने तपाईँहरू आउनुभयो
तपाईहरुले भन्नुभयो कि अब हामी पुरानै जस्तो छैनौं, छैन। परिमार्जित छौं, प्रगतिशील छौं, त्यसका लागि विद्रोह गरेका हौं भनेर प्रमाणित पनि गर्नु छ। त्यो बिना ठुलो हामीसँग ठुलो चुनौती छ विकल्पै तपाईहरुको। छैन। हो। प्रमाणित गरेर देखाउनु त्यही भएर तपाईहरु अलिकति एउटा जमातका लागि तपाईहरु निर्विकल्प नै हुनुहुन्छ भनौं। एउटा जमातका लागि चाहिँ अब चाहिँ नेकपा यसो त्यो आवाज तपाईहरु दिनुहोस्। तपाईलाई हार्दिक शुभकामना पनि छ र यो व्यस्तताको बावजुद पनि हामीलाई यो महत्त्वपूर्ण समय दिनुभयो, हार्दिक धन्यवाद दिन चाहन्छु। मैले एउटा विषय थोरै यहाँ राखेर म सक्छु। अघि नेताहरूले फोन उठाउँदैनन् भन्ने कुरा चाहिँ मैले अलिकति थोरै प्रश्न पार्नुपर्छ। किनकि यति धेरै व्यस्त यहाँको लागि होइन यो मेरो कुरा होइन, सबै यहाँले रिसिभ गर्नुहुन्छ, यहाँले कल ब्याक गर्नुहुन्छ। हामीले धेरै अनुभूत मैले गरेको एकदम छोटो भन्छु, अरूको पनि कुराकानी गरेँ कहिलेकाहीँ अनि होइन। नेताले फोन उठाएको पनि देखेको छ हामीले। मेरो फोन मुख्यमन्त्रीले कहिलेकाहीँ उठाउनुहुन्न र उहाँले के भन्नुभएको छ भने म नभ्याउनु सकौँला होइन, त्यस्ता चाहिँ होइन छ भने मेसेज गर्नु, होइन भने उहाँको सचिवालयमा त्यो जानकारी गराउनु भन्नुभएको छ। उनीहरूले कहिलेकाहीँ त्यस्तो अवस्था रहन्छ, त्यसलाई चाहिँ हामीले गलत ढङ्गले व्याख्या भने होइन। र यहाँ हामीसित विकल्प छैन। हामीले चाहिँ नागरिकको अपेक्षाअनुसारको पार्टी बनाउने अभियान हो, विद्रोह हो। त्यस कारण विद्रोह गर्ने अनि त्यस्तै हुने हो भने हामीलाई के भन्दैन मान्छे, हामीलाई डर छ। अवसरवादी नहुनुहोस् भन्ने चाहिँ एउटा सुझाव पनि छ। अवसरवादी त हुँदै होइन, अवसरवादीहरू त यहाँ छँदै छैनन् बाबा। यहाँ अवसरवादी हो त ती नै थियो त अवसर, हामी किन फुटेर ती सबै कुरा त ती थियो त हिजो। हामी त विद्रोह गरेर आएको होइन। मेरो पद चाहिँ जान सक्थ्यो, मेरो मान्ने पद त जान सक्थ्यो। म त त्यहीँ बसेको त मन्त्री हुन्थ्यो होला नि त, म चाको भित्र मन्त्री हुन्थ्यो होला। त्यो विद्रोह गरेर आउने अवसरको कुरै होइन। त्यस कारण हामी त नयाँ नेपाल निर्माण गर्नुपर्छ होइन। नागरिकको अपेक्षा अनुसारको निर्माण, नयाँ देश समृद्ध देश बनाउन सकिन्छ। त्यसमा हिजो काम हुन सकेन, अब हामी काम गर्छौँ भनेर आएका हौँ। त्यस कारणले गर्दाखेरि म नागरिकलाई पनि यो अनुरोध गर्न चाहन्छु होइन, हामी त्यो वैकल्पिक शक्ति यहाँले खोजेको जस्तो वैकल्पिक शक्ति निर्माण गर्ने अभियानहरू यसमा साथ दिनुहोस्, ताकि तपाईँ होइन हाम्रा सन्ततिले हामीलाई सराप्ने स्थिति पैदा नहोस्। म यहाँलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। मेरा केही कुरा एकदम थोरै कुरा होइन, मैले आज धेरै कुरा राख्नु पाइन् कि हामी छोटो समय भएको, तर थोरै कुरा राख्ने मौका दिनु यहाँलाई धेरै धन्यवाद। हार्दिक धन्यवाद। बागमती विशेषको अन्तिम चरणमा आइपुगेका छौँ। आजको यो विशेष सन्दर्भमा हामीले बागमती प्रदेशका प्रदेश सभा सदस्य एवं नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका काठमाडौँ जिल्ला अध्यक्ष आदरणीय माननीय कुसुम कुमार कार्कीज्यूसँग वैचारिक राजनीतिक कुराकानी गऱ्यौँ। नेपाल राष्ट्रको समृद्धि कसरी हुन सक्छन्, समृद्धिका आधारहरू के हुन सक्छन्, समृद्धि कसरी सम्भव छ भन्ने विषयलाई बढी केन्द्रमा राखेर कुरा गऱ्यौँ। र उहाँ संलग्न पार्टीले अब तयार गर्ने एजेन्डा के हो, अब तयार गर्ने भिजन के हो र नागरिकका अपेक्षालाई कसरी सम्बोधन गर्छ भन्ने कुरालाई बढी केन्द्रमा राखेर हामीले कुराकानी। आजको यो विशेष सन्दर्भबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।